तिमी मेरो साथी, तिम्रो अनि मेरो हामी सबको साथी, तिमी मेरो साथी, तिम्रो अनि मेरो हामी सबको साथी। जय नेपाल, सत्य सेवा सुरक्षणम, पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता राजकुमार भन्जाडे। दर्शकबिन, प्रहरी र जनता बिचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष सहभागिताका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखरा मार्फत हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारबाट। फरार अभियुक्त पक्राउ अभियान अन्तर्गत रूपन्देही प्रहरीले सम्मानित सर्वोच्च अदालतबाट कृत्य मुद्दामा कैद तथा जरिवाना ठेगिएका एकजनालाई पक्राउ गरेको छ। सम्मानित अदालतबाट प्राप्त लगतकट्टा विवरणमा उल्लेखित फरार व्यक्तिहरूको खोजतलास गर्ने क्रममा लगत नम्बर 2033 सम्मानित सर्वोच्च अदालतबाट मिति 2069 पुस 20 गते सरकारी कागजमा कृत्य मुद्दा अन्तर्गत 2 वर्ष कैद र ₹25,00,000 जरिवाना फैसला भई हाल फरार रहेका रूपन्देही जिल्ला मर्चवार गाउँपालिका वडा नम्बर 3 बस्ने प्रतिवादी जयप्रकाश बराईलाई यही ज्येष्ठ 3 गते जिल्ला रूपन्देही मर्चवार गाउँपालिका वडा नम्बर 3 स्थित फेला पारी पक्राउ गरेको छ। प्रहरीले पक्राउ परेका प्रतिवादी भरैलाई यही ज्येष्ठ 23 गते नै सम्मानित जिल्ला अदालत रूपन्देहीमा पेस गरेको छ। दर्शकबिन, भनिन्छ जब घरको मूली मान्छेले आफ्नो धर्म र कर्तव्य बिर्सन्छ तब त्यो घर छिमेकीहरूबाट घृणित त बन्छ नै असुरक्षित पनि बन्दै गइरहेको हुन्छ। त्यस्तै गलत परिणामको शिकार भएका छन् नवलपरासीका 2 बालिकाहरू। आफ्नै छोरीहरूलाई विगत लामो समयदेखि यौन शोषण गर्दै आइरहेका बाबुसहित 2 जनालाई अन्तत इलाका प्रहरी कार्यालय नवलपुर नवलपरासीको प्रहरी टोलीले पक्राउ गरेको छ। यसै विषयवस्तुसँग सम्बन्धित एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। आफ्नै 2 छोरीहरूलाई विगत लामो समयदेखि नै यौन शोषण गर्दै आइरहेका बाबुसहित 2 जनालाई इलाका प्रहरी कार्यालय नवलपुर नवलपरासीको प्रहरी टोलीले पक्राउ गर्न सफल भएको छ। नवलपरासी जिल्ला काबोसेती नगरपालिका 1 सुन्दरी बस्ती बस्ने 41 वर्षीय मन बहादुर विकले आफ्ना 2 छोरीहरूलाई ललाई फकाई गरी जबरजस्तीकरणी गर्दै आइरहेका थिए। 13 वर्षीय जेठी छोरीलाई विगत 1 वर्षदेखि र 10 वर्षीय अर्की छोरीलाई भने उनले विगत 2 महिनादेखि जबरजस्तीकरणी गर्दै आइरहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। भनिन्छ जब घरको मूली मान्छेले आफ्नो धर्म र कर्तव्य बिर्सन्छ तब त्यो घर समाजबाट घृणित साथसाथै असुरक्षित पनि बन्दै गइरहेको हुन्छ। आफ्नै बाबु मन बहादुरले लामो समयदेखि 2 छोरीहरूलाई जबरजस्तीकरणी गरेको थाहा पाउन थालेपछि उनकै छिमेकी हरिबहादुर विकले पनि उक्त मन बहादुरकी 13 वर्षीय जेठी छोरीलाई पटक पटक जबरजस्तीकरणी गर्दै आइरहेका थिए। घरमा कोही नभएको मौका छोपी पीडित बालिकालाई छिमेकी हरिबहादुरले समेत ललाई फकाई गरी जबरजस्तीकरणी गर्ने गरेको प्रहरीको सोधपुछबाट खुल्न आएको छ। आफ्नै बाबु र छिमेकीबाट लगातार यौन शोषण खप्दै आइरहेकी 13 वर्षीय र 10 वर्षीय उक्त 2 बालिकाहरू बाबु मन बहादुरका झट्केली छोरीहरू हुन्। 2065 सालमा मन बहादुरले उनी 2 छोरीहरूलाई पनि आफ्नै सन्तान झैँ मानेर भेदभाव नै नगरी लालन पोषण गर्ने बाचासहित उनकी आमालाई विवाह गरेका थिए। पारिवारिक अवस्थाका कारण केही समयदेखि उनकी श्रीमती वैदेशिक रोजगारका लागि अरब गएको मौका पारी मन बहादुरले उनी 2 छोरीहरूलाई लामो समयदेखि जबरजस्तीकरणी गर्दै आइरहेका थिए। अपराध गर्नेहरू कहिले पनि कानुनदेखि उम्कन पाउँदैनन् भने झैँ अन्तत इलाका प्रहरी कार्यालय नवलपुर नवलपरासीको प्रहरी टोलीले उक्त 2 बालिकालाई जबरजस्ती गर्ने
उनकै बाबु मन बहादुरलाई यही ज्येष्ठ 15 गते र उनकै छिमेकी हरि बहादुरलाई यही ज्येष्ठ 20 गते पक्राउ गर्न सफल भएको छ। पक्राउ परेका दुवै जना उपर जबरजस्ती गर्ने मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी प्रहरीले उनीहरूमाथि थप अनुसन्धान पनि अगाडि बढाएको छ। इलाका प्रहरी कार्यालय नवलपुर नवलप्रासीको प्रहरी टोलीले विभिन्न मिति र स्थानहरूमा सवारी साधनहरूको चेकजाँच गर्ने क्रममा सवारी साधनहरूमा विभिन्न लागु औषधसहित सवार गरिरहेका 6 जनालाई लागु औषधसहित पक्राउ गरेको छ। सोही क्रममा कावसती 16-40 किलो स्थित बुटवलबाट नारायणगढतर्फ जाँदै गरेको ना 5-6-87-95 नम्बरको बसलाई यही ज्येष्ठ 18 गते चेकजाँच गर्ने क्रममा गैँडाकोट नगरपालिका 7 का 19 वर्षीय विष्णु विका र 23 वर्षीय सुदीप परियारलाई नुर्फिम 36 एम्पुल, सेरिजेसिक 36 एम्पुल र टेलिजेसिक 36 एम्पुल लागु औषधसहित प्रहरीले पक्राउ गर्न सफल भएको हो। त्यस्तै 18 गते नै सोही स्थानमा चेकजाँच गर्ने क्रममा ना 4-76-08 नम्बरको बसमा सवार धादिङ कास्टे बस्ने 22 वर्षीय किसान राणा मगर र सल्यानटार बस्ने 18 वर्षीय सुनिल थपलियालाई पनि नुर्फिन 25 एम्पुल, सेरिजेसिक 25 एम्पुल र टेलिजेसिक 25 एम्पुल लागु औषधसहित प्रहरीले पक्राउ गरेको छ। र चेकजाँच गर्ने क्रममा नै यही ज्येष्ठ 21 गते पनि नवलप्रासी प्रहरीले नवलप्रासीकै 40 किलो स्थित LU1-79-45 नम्बरको बसमा सवार चितवन जिल्ला रत्ननगर नगरपालिकाका 25 वर्षीय गोविन्द प्रधान र काठमाडौँ क्षेत्रपाटी 17 का 22 वर्षीय रोहन मालीले झोलामा लुकाई छिपाई ल्याएको 300 थान नाइट्रोभेट ट्याब्लेट, 22 एम्पुल फेनड्रागन, 22 एम्पुल डाइजापाम र 22 एम्पुल टेलिजेसिक लागु औषधसहित प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ। नवलप्रासी प्रहरीले पक्राउ परेका सबैजना उप लागु औषध अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान पनि गरिरहेको छ। वर्षेनी सवारी साधनको दुर्घटनाबाट नेपालमा ठुलो मात्रामा जनधनको क्षति भइरहेको छ। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीसहित अन्य सरकारवाला निकायहरूले पनि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छन्। तर नक्कली सवारी चालक अनुमति पत्र लिई अवैध रूपमा सवारी साधन चलाउने प्रवृत्ति पनि बढिरहेका बेला जिल्ला प्रहरी कार्यालय गोर्खाको प्रहरी टोलीले यस्तो एक गिरोहलाई नै पक्राउ गर्न सफल भएको छ। एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। वर्षेनी सवारी साधनको दुर्घटनाबाट नेपालमा ठुलो मात्रामा जनधनको क्षति भइरहेका बेला जिल्ला प्रहरी कार्यालय गोर्खाको प्रहरी टोलीले नक्कली सवारी चालक अनुमति पत्र लिई सवारी साधन चलाइरहेका चालकहरूसहित नक्कली सवारी चालक अनुमति पत्र बनाउने कार्यमा संलग्न रहेका 8 जनालाई विभिन्न मिति र स्थानबाट पक्राउ गर्न सफल भएको छ। सोही क्रममा गोर्खा नगरपालिका वडा नम्बर 6 स्थित यही ज्येष्ठ 16 गते प्रहरीले सवारी साधन चेक जाँच गर्ने क्रममा रौतहट जिल्ला प्रेमपुर गोनही 1 का राम अवतार महत्तोको सवारी चालक अनुमति पत्र नक्कली भएको आशंकामा प्रहरीले परीक्षणको लागि यातायात व्यवस्था कार्यालय बागमतीमा पठाएको थियो। यातायात व्यवस्था कार्यालय बागमतीले पनि उक्त अनुमति पत्र नक्कली भएको पत्र प्रहरीलाई पठाएपछि उक्त चालकलाई प्रहरीले पक्राउ गरी सरकारी छाप दस्तखत कृत्य मुद्दामा यही ज्येष्ठ 17 गते नै म्याद थप गरी अनुसन्धान गरिरहेको थियो। अनुसन्धान गर्दै जाँदा यस्ता नक्कली सवारी चालक अनुमति पत्र बनाउने र लिने जस्ता अवैधानिक कार्यमा अन्य 4 जना समेत संलग्न रहेको खुल्ला आएपछि उनीहरूलाई पनि गोर्खा प्रहरीले तत्कालै पक्राउ गर्न सफल भएको गोर्खाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक जनकराज पाण्डेले बताउनुभयो। शङ्का लागि परीक्षणको लागि यातायात व्यवस्था कार्यालय बागमती पठाउँदा निजको नाममा उक्त सवारी चालक अनुमति पत्र जारी भएको नदेखिएको अनि उता उक्त कार्यालयबाट लेखिआएको हुँदा निजलाई चाहिँ पक्राउ गरी सरकारी छाप दस्तखत कृत्य सवारी चालक अनुमति पत्रमा चाहिँ कृत्य गरेको मुद्दा चाहिँ हामीले यस कार्यालयमा दर्ता गरी 2074-2017 गते म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएकोमा निजसँग सोधपुछ गर्दै जाँदा निजलेको बयानमा निजले खोलेका चाहिँ अरू अन्य चाहिँ 4 जनाको नामले खुलाएको हुँदा निजहरूलाई पनि हामीले पक्राउ गरेका छौँ। पक्राउ पर्नेमा रौतहट जिल्ला कटरिया 9 बस्ने 28 वर्षीय मुकेश भन्ने श्री भगवान शाह सोनार, गोर्खा जिल्ला शहीद लखन गाउँपालिका 7 बस्ने 25 वर्षीय अनिल तिवारी, गोर्खा नगरपालिका 10 बस्ने 28 वर्षीय फिरोज खान मिया र काठमाडौँ महानगरपालिका 3 बस्ने 25 वर्षीय ज्ञानु कुँवर रहेका छन्। पक्राउ परेका राम अवतार सहित अन्य 2 जनाबाट 1-1 थान सवारी चालक अनुमति पत्र र पक्राउ परेकै फिरोज खान मियाको साथबाट
विभिन्न व्यक्तिहरूको नागरिकताको प्रमाणपत्र 5 थान, नागरिकताको प्रतिलिपि 24 थान, सवारी चालक अनुमति पत्र 12 थान, सवारी चालक अनुमति पत्रको प्रतिलिपि 8 थान, पैसा पठाएको र बुझेको आइएमई भाउचर 34 थान र विभिन्न व्यक्तिहरूको फोटो 118 थान समेत प्रहरीले बरामद गरेको छ। त्यस्तै सवारी साधनहरूकै चेक जाँचको क्रममा यही ज्येष्ठ 21 गते गोर्खा जिल्ला धार्चे गाउँपालिका 7 का 29 वर्षीय सोम प्रसाद गुरुङलाई पनि गोर्खा प्रहरीले नक्कली सवारी चालक अनुमति पत्र सहित पक्राउ गरी अनुसन्धान गर्दै जाँदा उनकै बयान अनुसार यस्ता कार्यहरूमा संलग्न रहेका गोर्खा नगरपालिका 6 बस्ने 34 वर्षीय राजन साईलाई समेत आइएमई कार्ड 1 थान र नगद आइएमई गरेको भाउचर 4 थान सहित प्रहरीले पक्राउ गरेको छ। र यही ज्येष्ठ 12 गते गोर्खा नगरपालिका 4 बस्ने 19 वर्षीय महबुब हुसेन मियालाई पनि गोर्खा प्रहरीले नक्कली सवारी चालक अनुमति पत्र सहित पक्राउ गरेको छ। पक्राउ परेका सबै उपर सरकारी छाप दस्तखत कृत्य मुद्दामा मुद्दा दर्ता गरी प्रहरीले उनीहरूमाथि थप अनुसन्धान गर्दै उक्त पक्राउ परेका व्यक्तिहरूले खुलाएका अन्य व्यक्तिहरूको पनि प्रहरीले खोजी कार्य जारी राखेको गोर्खाका प्रहरी प्रमुख प्रहरी उपेक्षक जनकराज पाण्डेले बताउनु भएको छ। अहिले खुलेका नामहरू, उनीहरूले खोलेका मान्छेहरूको नामहरू भएको ठाउँमा चाहिँ हाम्रो प्रहरी टोलीहरू परिचय दिएर राम्रोहरू पक्राउ गर्ने लागिरहेका छन्। पत्तालमा अन्य त्यस्ता व्यक्तिहरूको पत्तालास पनि गरिरहेका छन् र थप अनुसन्धान गरिरहेको छ। उनीहरूमाथि अरू थप अनुसन्धान गरिरहेको छ। दर्शकबिन अब भने प्रहरी गतिविधिहरूको पालो। पश्चिमाञ्चल क्षेत्रीय सुरक्षा समितिका पदाधिकारीहरूले यही ज्येष्ठ 12 गते हिमाली जिल्ला मुस्ताङको उपल्लो भेगमा अवस्थित नेपाल चिन सीमा क्षेत्रको निरीक्षण तथा अवलोकन साथै जिल्ला प्रहरी कार्यालय मुस्ताङ एवं मातहतका प्रहरीकाहरूको निरीक्षण गरी जिल्ला स्थित स्थानीय तह निर्वाचनमा विजय प्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न गर्नुभएको छ। पश्चिमाञ्चल क्षेत्रीय सुरक्षा समितिका पदाधिकारीहरूले यही जेठ 12 गते हिमाली जिल्ला मुस्ताङको उपल्लो भेगमा अवस्थित नेपाल चिन सीमा क्षेत्रको निरीक्षण तथा अवलोकनका साथै जिल्ला प्रहरी कार्यालय मुस्ताङ एवं मातहतका प्रहरी इकाइहरूको निरीक्षण गरी जिल्लास्थित स्थानीय तहको निर्वाचनमा विजय प्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न गर्नुभएको छ। पश्चिमाञ्चल क्षेत्रीय प्रशासक तथा पश्चिमाञ्चल क्षेत्रीय सुरक्षा समितिका अध्यक्ष यमकुमारी खतिवडा, पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनी, राष्ट्रिय अनुसन्धानका क्षेत्रीय निर्देशक रविन्द्र पण्डित, जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रहरी नायब उपरीक्षक हरिहरनाथ योगी समेतको टोलीले यही जेठ 12 गते मुस्ताङको उपल्लो भेगमा अवस्थित नेपाल चीन सीमाको कोरला नाकाको समेत निरीक्षण तथा अवलोकन गरी जिल्ला स्थित स्थानीय तहको निर्वाचनमा नवनिर्वाचित पदाधिकारीहरूसँग भेटघाट गरी बधाई एवं शुभकामना व्यक्त गर्दै मुस्ताङलाई अपराध रहित जिल्लाको रूपमा स्थापित गर्ने विषयमा छलफल तथा अन्तर्क्रिया समेत गर्नुभएको थियो। सोही क्रममा पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद बुढासैनीले जिल्ला प्रहरी कार्यालय मुस्ताङ तथा मातहतका इलाका प्रहरी कार्यालय छोसेर, इलाका प्रहरी कार्यालय छुसाङ, सीमा प्रहरी चौकी लोमान्थाङ, प्रहरी चौकी घमी, कागबेनी र अस्थायी प्रहरी चौकी चराङ समेतको निरीक्षण तथा अवलोकन गरी कार्यरत प्रहरी कर्मचारीहरूलाई अपराध अनुसन्धान तथा नियन्त्रण, व्यावसायिक कार्य सम्पादन, प्रहरी आचरण तथा जनमैत्री प्रहरी सेवा प्रवाह लगायतका विषयमा आवश्यक निर्देशन सम्बोधन समेत गर्नुभएको छ। निरीक्षण पश्चात प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन सम्बोधन गर्दै प्रहरी नायब महानिरीक्षक पुडासैनीले जिल्लाको विभिन्न भौगोलिक विकटता र सीमित स्रोत साधनहरूको बावजुद पनि प्रहरीप्रति कुनै पनि जनगुनासन नरहने गरी कार्य सम्पादन गरेकोमा खुसी व्यक्त गर्दै गत वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचनलाई समेत भयरहित, विश्वसनीय तथा शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन सफल भएकोमा सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। साथै आगामी दिनमा आफ्नो कर्तव्यलाई मनन गरी प्रहरी मेरो साथीको अवधारणा अनुरूप उच्च मनोबलका साथ नागरिक मैत्री प्रहरी सेवा प्रवाह गर्न सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको थियो। रक्तदान जीवनदान, जीवनदान महादान भन्ने मूल नाराका साथ यही ज्येष्ठ 15 गते गणतन्त्र दिवसको अवसर पारी पोखरा स्थित महेन्द्र पुल र पुरन्धारामा नेपाल प्रहरीको समेत सहभागितामा वृहत खुल्ला रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रक्तदान जीवनदान, जीवनदान महादान भन्ने मूल नाराका साथ गणतन्त्र दिवसको अवसर एवं काभ्रे पोखरा मिलन समाजको 17 स्थापना दिवसको अवसर तथा
अमर शहीद भीमसेन दाहालको स्मृतिमा काभ्रे पोखरा मिलन समाज कास्कीले यही जेठ 15 गते पोखरा महेन्द्र पुल र पुरन्धरामा बृहत खुल्ला रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। पश्चिमाञ्चल क्षेत्रीय प्रशासक एम कुमारी खतिवडाले उद्घाटन गर्नुभएको उक्त रक्तदान कार्यक्रममा पोखरा लेखनाथ महानगरपालिकाका नवनिर्वाचित मेयर मानबहादुर जीसी, पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनी, सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारी, राष्ट्रिय अनुसन्धानका क्षेत्रीय निर्देशक रविन्द्र पण्डित, वरिष्ठ मानव अधिकार कर्मी टेकनाथ बराल, इन्सेकका क्षेत्रीय संयोजक शिव खकुरेल, पोखरा स्थित विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थामा आबद्ध कर्मचारीहरू, नागरिक समाज एवं पत्रकारहरूको उपस्थिति रहेको थियो। उक्त रक्तदान कार्यक्रममा पोखरा स्थित विभिन्न प्रहरी कार्यालयका प्रहरी कर्मचारीहरू तथा विभिन्न संघ संस्थामा आबद्ध व्यक्तिहरूले रक्तदान गरेका थिए। रक्तदान कार्यक्रममा 45 युनिट रक्त संकलन भएको थियो। आसन्न स्थानीय तह दोस्रो चरणको निर्वाचनलाई पनि निष्पक्ष भयरहित एवं शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्नका लागि पछिल्लो समय पश्चिम क्षेत्र अन्तर्गत नेपाल प्रहरीले आफ्नो सुरक्षा सतर्कतालाई बढाइरहेको छ। त्यसै क्रममा जिल्ला प्रशासन कार्यालय रूपन्देहीको आयोजनामा स्थानीय तह दोस्रो चरणको निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउनका लागि यही ज्येष्ठ 16 गते भारतीय स्थानीय प्रशासन एवं सुरक्षा निकायबीच पनि काउन्टर पार्ट्स मिटिङ सम्पन्न गरिएको छ। आसन्न स्थानीय तह दोस्रो चरणको निर्वाचनलाई पनि निष्पक्ष भयरहित एवं शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्नका लागि पछिल्लो समय पश्चिम क्षेत्र अन्तर्गत प्रहरीले आफ्नो सुरक्षा सतर्कतालाई बढाइरहेको छ। निर्वाचनलाई नै मध्यनजर गरी पश्चिम क्षेत्र अन्तर्गत भारतसँग सीमा जोडिएका जिल्लाहरूले नेपाल भारत स्थानीय प्रशासन एवं सुरक्षा निकायबीच काउन्टर पार्ट्स मिटिङ गरी अन्य विभिन्न सुरक्षा निकायहरूसँग समेत समन्वय गर्दै निर्वाचन विशेष सुरक्षा रणनीति तय गरिरहेका छन्। यसै सन्दर्भमा यही ज्येष्ठ 16 गते रूपन्देही स्थित होटल रेडसनमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीको आयोजनामा स्थानीय तह दोस्रो चरणको निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउनका लागि नेपाल भारत स्थानीय प्रशासन एवं सुरक्षा निकायबीच काउन्टर पार्ट्स मिटिङ सम्पन्न भएको छ। उक्त काउन्टर पार्ट्स मिटिङमा निर्वाचनको समयमा सीमा नाकामा हुन सक्ने अपराधिक क्रियाकलाप नियन्त्रणका लागि नेपाल भारत स्थानीय प्रशासन एवं सुरक्षा निकायले संयुक्त रूपमा निगरानी गर्ने, दोहोरो नागरिकता बनाई नेपाल र भारत दुवै देशको निर्वाचनमा भाग लिन सक्ने व्यक्तिहरूको पहिचान तथा कारवाही गर्ने र निर्वाचन हुनुभन्दा 48 घण्टा अगाडिदेखि नै सीमानाका बन्द गर्ने लगायतका महत्त्वपूर्ण विषयमा छलफल तथा अन्तर्क्रिया गरी सहमति कायम गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहले बताउनुभयो। बोर्डर एरियामा हुने अपराधिक घटनाहरूलाई नियन्त्रण गर्ने सम्बन्धमा एकअर्कालाई सहयोग गर्ने भन्ने कुरा रहेको छ। त्यसै गरी निर्वाचन हुनुभन्दा 48 घण्टा अगाडिदेखि बोर्डरलाई सिल गर्ने कुरा रहेको छ। अत्यावश्यक र इमर्जेन्सीका वाहन बाहेक कुनै पनि वाहन र व्यक्तिले आवाजावत गर्न यस अवस्थामा निषिद्ध गरिनेछ। त्यसै गरी दुई देशका सिमाना हुने आपराधिक घटनाहरूलाई नियन्त्रण गर्नलाई सूचनाको सम्प्रेषण गर्ने, एका सूचनाहरूको एक्सचेन्ज गर्ने, सूचनाहरू एकअर्कालाई रिपोर्ट गराउने कुराहरू पनि हामीले सम्बन्धमा भुगेका छौँ। र बोर्डरमा र उसलाई सिमानामा रहेका सुरक्षा निकायहरूले पनि एकअर्कासँग सिधै समन्वयकारी भूमिका निर्वाह गर्ने समन्वय गर्ने कुराहरू भएका छन्। साथै अवैध हात हतियार तथा लागु औषध ओसार पसारलाई नियन्त्रण गर्ने, निर्वाचनका समयमा सीमा वरपर संयुक्त गस्ती गर्ने, सुरक्षा संवेदनशीलताका विषयमा सूचना आदान प्रदान गर्ने जस्ता विषयमा पनि सहमति कायम गरिएको बताउँदै उपस्थित भारतीय प्रशासन एवं सुरक्षा पदाधिकारीहरूले समेत यस विषयमा प्रतिबद्धता जनाएको प्रमुख जिल्ला अधिकारी सिंहले बताउनुभयो। दुवै देशका सुरक्षा चासोका विषयहरूको सम्बन्धमा एकअर्कासँग समन्वयकारी भूमिका निर्वाह गर्ने, टेलिफोनबाट भेटेर हुने सक्ने कुराहरू पनि ती कुराहरू पनि सूचना सपोर्ट गर्ने, एकअर्कालाई सहयोग गर्ने भन्ने कुराहरू पनि भएका छन्। यसमा महाराजगञ्ज, बलरामपुर र सिद्धार्थनगर जिल्लाका प्रमुखहरू र त्यहाँका सुरक्षा प्रमुखहरू उपस्थितिमा बैठक सकिएको छ र यो बैठकमा हामीले विभिन्न एजेन्डाहरूमा सहमति कायम गरेका छौँ। उहाँहरूसँग त्यसमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उक्त कार्यक्रम अञ्चल प्रहरी कार्यालय लुम्बिनीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दीपक कुमार थापा, रूपन्देही, कपिलवस्तु, नवलपरासी जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखहरू, साथै भारतका सिद्धार्थनगर, महाराजगञ्ज, बलरामपुर जिल्लाका स्थानीय प्रशासन एवं सुरक्षा अधिकारीहरूको संयुक्त सहभागितामा सम्पन्न भएको थियो। समाजमा हुने महिला तथा घरेलु हिंसाको अन्त्य, लागु औषध रहित समृद्ध समाज निर्माण तथा बालबालिका उप हुने अपराधको रोकथाम गरी अपराध रहित समाज निर्माण गर्ने उद्देश्यका साथ इलाका प्रहरी कार्यालय बुटवलले विभिन्न सरकारवाला संघ संस्थाहरूसँग समन्वय गरी यही ज्येष्ठ 22 गते एक वृहत जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। एक सामग्री
समाजमा हुने महिला तथा घरेलु हिंसाको अन्त्य, लागौसतरहित समृद्ध समाज निर्माण तथा बालबालिका उप हुने अपराधको रोकथाम गरी अपराधरहित समाज निर्माण गर्ने उद्देश्यका साथ नेपाल प्रहरीले सोही क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाहरूसँग समन्वय गर्दै विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। प्रहरी मेरो साथी अभियान अन्तर्गत इलाका प्रहरी कार्यालय बुटोलको आयोजना र महिला तथा बालबालिकाको क्षेत्रमा सक्रिय रूपमा काम गर्दै आइरहेको संस्था कदम नेपालको सहकार्यमा यही जेठ 22 गते हाम्रो आवाज लागु औषधको दुर्व्यसनीबाट सुरक्षित समाज भन्ने मूल नाराका साथ महिला तथा घरेलु हिंसा, लागु औषध दुर्व्यसनी, बालबालिका उप हुने अपराधको रोकथाम गरी अपराधरहित समाज निर्माण गर्ने उद्देश्यका साथ रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 11 स्थित भूपु सैनिकको सभाहालमा एक वृहत जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक मुकुन्द मरासिनीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त सचेतनामूलक प्रशिक्षण कार्यक्रममा प्रमुख अतिथि मरासिनी, प्रहरी निरीक्षक मधु नेपाल, लागु औषध रोकथामको क्षेत्रमा काम गर्दै आइरहेको संस्था आशा फाउन्डेसनका परामर्शदाता सुमित कार्की र मोहन पाण्डेले महिला तथा घरेलु हिंसा, लागु औषध दुर्व्यसनी, बालबालिका उप हुने अपराध लगायतका विषयमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। विभिन्न सरकारवाला निकाय, स्थानीय सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू, बुटवल स्थित विभिन्न विद्यालयका विद्यार्थीहरू, युवा क्लबका युवाहरू, वडा नागरिक मञ्चका पदाधिकारीहरू, राजनीतिक दलका प्रतिनिधिहरू, आमा समूहका प्रतिनिधि, भद्र बलादमी, पत्रकार, प्रहरी कर्मचारीहरू लगायतको उपस्थिति रहेको उक्त प्रशिक्षण कार्यक्रममा प्रहरी कर्मचारी र विभिन्न सङ्घ संस्थाहरूले संयुक्त रूपमा समाजका विकृति विसङ्गतिका विरुद्धमा आपराधिक विषयवस्तुलाई नाट्य रूपान्तरण गरी नाटक मञ्चन तथा सांस्कृतिक प्रस्तुति समेत देखाएका थिए। लागु औषध दुर्व्यसनी नियन्त्रणका लागि पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागु गरेको अपरेसन सिधा नामक कार्ययोजना अन्तर्गत पश्चिम क्षेत्रका विभिन्न जिल्लाहरूमा पछिल्लो समय लागु औषधसहित मानिस पक्राउ, सीमा नाकामा कडाईका साथ चेकजाँच, गाँजा खेतीको फडानी र लागु औषध दुर्व्यसनी सम्बन्धी जनचेतनामूलक घर दैलो कार्यक्रम एवं विद्यालय लक्षित प्रशिक्षण कार्यक्रमहरूले तीव्रता पाइरहेका छन्। यस सम्बन्धी एक रिपोर्ट। अवैध लागु औषधको ओसार पसार तथा पश्चिम क्षेत्रका केही पहाडी जिल्लाहरूमा हुने गाँजा खेतीको नष्ट साथै बढ्दै गएको लागु औषध दुर्व्यसनी नियन्त्रण गर्न प्रहरीको प्रभावकारी भूमिकाका लागि पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले अपरेसन सिधा नामक कार्ययोजना लागू गरेसँगै पश्चिम क्षेत्र अन्तर्गतका विभिन्न जिल्लाहरूमा पछिल्लो समय लागु औषधसहित मानिस पक्राउ, सीमा नाकामा कडाईका साथ चेकजाँच, गाँजा खेतीको फडानी र लागु औषध दुर्व्यसनी सम्बन्धी जनचेतनामूलक घर दैलो कार्यक्रम एवं विद्यालय लक्षित प्रशिक्षण कार्यक्रमहरूले तीव्रता पाएका छन्। यसै कार्ययोजना अन्तर्गत यही ज्येष्ठ 17 गते म्याग्दीमा पनि नेपाल प्रहरी, म्यादी प्रहरी र स्थानीय भद्रभलादमीहरूको संयुक्त सहभागितामा गाँजा खेती नष्ट गरिएको छ। म्याग्दीको मङ्गला गाउँपालिका 2 स्थित सहस्रधारा भन्ने स्थानका नामानाथ पुरीको 4 रोपनी र लक्ष्मी भट्टचनको 2 रोपनी खाली खेतमा रहेको गाँजा उक्त गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष एवं सदस्यहरू र नेपाल प्रहरीको संयुक्त सहभागितामा नष्ट गरिएको छ। साथै सोही अभियान अन्तर्गत यही ज्येष्ठ 20 र 21 गते सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र कालिकाको आयोजनामा इलाका प्रहरी कार्यालय सिसुवाको विशेष सहयोगमा सामुदायिक प्रहरी, युवा क्लब्स, आमा समूह, स्थानीय समाजसेवीहरूको सहभागितामा पोखरा लेखनाथ महानगरपालिका 28 ठुला कोट, धुवाखोला, कापलधारी, सुर्के मैदान, शान्ति मैदान र मादी गाउँपालिका 5 मादिवेशी, चितेपानी, सुनपदेली, बयरधारी र ठुला सहाराका एरियाहरूमा लागु औषध रोकथाम तथा नियन्त्रण गर्ने उद्देश्यले उक्त क्षेत्रमा फैलिएको गाँजा फडानी गरी नष्ट गरिएको छ। साथै नेपाल प्रहरीले लागु औषध दुर्व्यसनी राष्ट्रको प्रमुख समस्या बन्दै गइरहेकाले कसैले पनि गाँजा खेती गर्न नहुने सुझाव दिँदै कहीँ कतै कसैले गरेको पाइएमा नजिकको प्रहरी कार्यालयमा तत्काल खबर गरिदिनु हुन आम नागरिकलाई आग्रह समेत गरेको छ। सामुदायिक प्रहरी सेवा केन्द्र माटेपानीले यही ज्येष्ठ 23 गते पोखरा लेखनाथ महानगरपालिकाका नवनिर्वाचित मेयर लगायत अन्य पदाधिकारीहरूलाई बधाई तथा शुभकामना कार्यक्रम सम्पन्न गरेको छ। सामुदायिक प्रहरी सेवा केन्द्र माटेपानीले यही जेठ 23 गते पोखरा लेखनाथ महानगरपालिकाका नवनिर्वाचित मेयर लगायत अन्य पदाधिकारीहरूलाई बधाई तथा शुभकामना कार्यक्रम सम्पन्न गरेको छ। सामुदायिक प्रहरी सेवा केन्द्र माटेपानीका अध्यक्ष दया बरालको अध्यक्षतामा सम्पन्न भएको उक्त बधाई तथा शुभकामना कार्यक्रममा पोखरा लेखनाथ महानगरपालिकाका नवनिर्वाचित मेयर मानबहादुर जीसी, वडा नम्बर 12 अध्यक्ष रामबहादुर कार्की, सामुदायिक सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष एवं वडा सदस्य विष्णुबहादुर भट्टराई, वडा नम्बर 12 वडा सदस्यहरू लगायतका नवनिर्वाचित पदाधिकारीहरूलाई फुलमाला तथा दोसल्ला उडाई सम्मान गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका मेयर जीसीले कार्यक्रमलाई सम्बोधन गर्दै
गरी पोखरा लेखनाथ महानगरपालिकालाई सुरक्षित सहरको रूपमा स्थापित गराउने कार्ययोजना रहेको कुरा बताउँदै शान्त समुन्नत र अपराधरहित सहर निर्माणका लागि सामुदायिक प्रहरीको सधैँ उल्लेखनीय भूमिका रहने कुरामा आफू विश्वस्त रहेको बताउनु भएको छ। महानगरपालिकाले कार्ययोजना अगाडि बढाउँदैछ। यसमा सामुदायिक सेवा प्रहरी सेवा केन्द्रले त्यो पनि महत्त्वपूर्ण भूमिका हुन्छ। साथै सामुदायिक प्रहरी सेवा केन्द्रहरूले विभिन्न अप्ठ्याराहरूका बावजुद पनि जनताको घर आँगनमै पुगी जनअपेक्षा अनुरूपकै सेवा प्रवाह गर्दै आइरहेको भन्दै समाजमा हुने गरेका अपराधिक क्रियाकलाप रोकथामका लागि अपराधीहरूको विरुद्धमा कडा रूपमा प्रस्तुत हुन समेत सबैलाई आग्रह गर्नुभयो। सेवा र सुविधा पुर्याइराखेका छन् र एउटा गलत काम के नगर्नु होला भने नि जो अपराधी छ जो खराब काम गरेको छ त्योसँग बसेर चिया पनि नआइदिनु होला। हामीले धेरै ठाउँमा भेटेको शीतल ज्योति युवा क्लबका नवनिर्वाचित अध्यक्ष सन्तोष गुरुङलाई समेत सम्मान गरिएको उक्त कार्यक्रममा स्थानीय तह निर्वाचनमा पोखरा लेखनाथ महानगरपालिकाबाट नवनिर्वाचित पदाधिकारीहरू, विभिन्न सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, टोल विकास संस्थाका प्रतिनिधिहरू, आमा समूहका प्रतिनिधिहरू, युवा क्लबका युवाहरू, नागरिक समाज, सामुदायिक प्रहरी सेवा केन्द्र तथा अन्य प्रहरी कार्यालयका प्रहरी कर्मचारीहरू, पत्रकार लगायतको उपस्थिति रहेको थियो। लागु औषध दुर्व्यसनी नियन्त्रण एवं ट्राफिक नियम सम्बन्धी जनचेतना फैलाउने उद्देश्यका साथ सामुदायिक प्रहरी सेवा केन्द्र तथा कास्कीस्थित अन्य विभिन्न प्रहरी कार्यालयहरूले विभिन्न विद्यालयहरूमा ट्राफिक नियम तथा लागु औषध दुर्व्यसनी नियन्त्रण सम्बन्धी एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न गरेका छन्। एक सामग्री पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको अपरेसन सिधा नामक लागु औषध नियन्त्रण कार्ययोजना अन्तर्गत यही जेठ 18 गते सामुदायिक प्रहरी सेवा केन्द्र बैदामको आयोजना एवं जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा पोखरा लेखनाथ महानगरपालिका 23 स्थित श्री सिद्धबराह माध्यमिक विद्यालयमा ट्राफिक नियम र लागु औषध दुर्व्यसनी सम्बन्धी एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीका प्रहरी निरीक्षक मोहनमणि अधिकारीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त प्रशिक्षण कार्यक्रममा सिद्धबराह माध्यमिक विद्यालयमा कक्षा 9 र 10 अध्ययनरत विद्यार्थीहरूको उपस्थिति रहेको थियो। उक्त प्रशिक्षण कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रहरी नायब निरीक्षक राजेन्द्र कार्कीले ट्राफिक नियम तथा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएको थियो भने लागु औषध नियन्त्रण ब्युरो पोखराका प्रहरी नायब निरीक्षक विद्याधर त्रिपाठीले लागु औषध दुर्व्यसनी र यसका असर न्यूनीकरणका बारेमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। कार्यक्रममा उपस्थितहरूलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रहरी निरीक्षक मोहनमणि अधिकारीले खास गरी लागु औषध दुर्व्यसनी विद्यार्थी जीवनबाटै सुरु हुने भएकाले विद्यालय लक्षित यस्ता जनचेतनामूलक कार्यक्रमहरूले यसमा कमी आउने कुरामा आफू विश्वस्त रहेको बताउँदै यसको नियन्त्रणका लागि सम्पूर्ण सरकारवाला निकायहरूको पनि अहम भूमिका रहने कुरामा समेत जोड दिनुभएको थियो। सामुदायिक सेवा केन्द्र बैदामका अध्यक्ष भीम पराजुलीले अध्यक्षता ग्रहण गर्नुभएको उक्त कार्यक्रममा पोखरा लेखनाथ महानगरपालिका 23 नवनिर्वाचित वडा अध्यक्ष विष्णुप्रसाद पराजुली, सामुदायिक प्रहरी सेवा केन्द्र कास्कीका प्रहरी नायब निरीक्षक होतबहादुर रोकाया, सामुदायिक सेवा केन्द्र बैदामका प्रतिनिधि तथा प्रहरी कर्मचारीहरू, पत्रकार लगायतको उपस्थिति रहेको थियो। साथै सोही अभियान अन्तर्गत नै यही जेठ 14 गते सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र लेखनाथको आयोजना र सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको सहकार्यमा पोखरा लेखनाथ महानगरपालिका 31 स्थित अमर सिद्ध नमुना माध्यमिक विद्यालयका कक्षा 9 र 10 अध्ययनरत विद्यार्थीहरूलाई प्रहरी नायब निरीक्षक होतबहादुर रोकाया र प्रहरी हवलदार शिव ढकालले लागु औषध दुर्व्यसनी, यसका प्रकार, असर र त्यसबाट बच्ने उपायका बारेमा श्रव्य दृश्य सहित प्रशिक्षण प्रदान गरेका थिए। विश्व वातावरण दिवसको अवसरमा प्रकृतिसँग हाम्रो सम्बन्ध रहिरहोस् अनन्त भन्ने मूलनारासहित पश्चिम क्षेत्र अन्तर्गतका विभिन्न प्रहरी कार्यालयहरूमा पनि सरसफाई तथा वृहत वृक्षारोपण कार्यक्रम सम्पन्न भएका छन्। एक सामग्री जिल्ला प्रहरी कार्यालय पर्वतमा यही जेठ 22 गते एनआइसी एसिया ब्याङ्क कुस्मा शाखाको आयोजना, जिल्ला भू संरक्षण कार्यालय पर्वत तथा जिल्ला वन कार्यालय पर्वतको सहयोग र जिल्ला प्रहरी कार्यालय पर्वतको समन्वयमा विश्व वातावरण दिवसको अवसर पारी प्रकृतिसँग हाम्रो सम्बन्ध रहिरहोस् अनन्त भन्ने मूल नाराका साथ वृहत वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। कुस्मा नगरपालिकाका नवनिर्वाचित मेयर रामचन्द्र जोशीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त वृक्षारोपण कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पर्वत प्रमुख प्रहरी नायब उपरीक्षक शेखर खनाल,
नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, म्यादी प्रहरी, जिल्ला स्थित सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका कार्यालय प्रमुख तथा प्रतिनिधिहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, समाजसेवी, पत्रकार लगायतको उपस्थिति रहेको थियो। उक्त वृक्षारोपण कार्यक्रममा आँप, कटहर, अम्बा, लिची, कटुस लगायत 140 जातका फलफुल तथा अन्य 520 प्रजातिका बिरुवाहरू जिल्ला प्रहरी कार्यालय पर्वतको परिसरभित्र वृक्षारोपण गरिएको थियो। साथै सोही अवसरमा नै पश्चिम क्षेत्र अन्तर्गत अन्य विभिन्न प्रहरी कार्यालयहरूले पनि कार्यालय परिसर वरिपरि वृक्षारोपण तथा सरसफाई गरी विश्व वातावरण दिवस मनाएका छन्। हवस् त दर्शकवृन्द, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजकुमार बन्जाडे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। सबको साथी प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।